नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। शुरुआतमा हेडलाइन्स। धादिङ, काभ्रे र सल्यानमा भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु, 63 जना घाइते। नारायणगढ बुटवल सडक खण्डको यात्रा कष्टपूर्ण, स्तर उन्नतिमा ढिलासुस्ती मुख्य कारण, 114 किलोमिटर यात्रा गर्न 4 घण्टा। हवाई टिकट नपाएपछि हुम्ला र डोल्पाका यात्रु नेपालगञ्जमा अलपत र पहुँचवाला र विदेशी पर्यटकको हातमा भने सहजै टिकट। र सिन्धुपाल्चोकको तेम्बाथानवासी विकासको पूर्वाधारबाटै वञ्चित, दैनिक उपभोग्य सामग्री खरिद गर्न पनि 2 दिन पैदल हिँड्नुपर्ने, स्वास्थ्य सेवा पाउनै सकस। अब न्यूज विस्तारमा। धादिङ, काभ्रे, दाङ र सल्यानमा भएका सवारी दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ, 63 जना घाइते भएका छन्। धादिङ बेसीबाट सल्यान टारतर्फ जाँदै गरेको ट्रक हनुमान डाँडामा दुर्घटना हुँदा कपिलवस्तुका इन्द्रजीत पासी र सद्दाम अन्सारीको मृत्यु भएको हो। दुर्घटनामा 8 जना घाइते भएका छन्। घाइतेको धादिङ अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते 2 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। यस्तै काभ्रेको डाँडा गाउँबाट बनेपातर्फ आउँदै गरेको बोलेरो गैरी भन्ज्याङमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। घाइतेहरूको धुलेखेल अस्पताल र बनेपा स्थित शेयर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। उता दाङको घोराई उपमहानगरपालिका 3 भैँसी बगाउने खोला नजिकै बस दुर्घटना हुँदा 34 जना घाइते भएका छन्। घोराही लमही सडक खण्डमा अनियन्त्रित भएर बस दुर्घटना भएको हो। घाइतेमध्ये बस चालकको अवस्था गम्भीर छ। घाइतेहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। सल्यानको कुमा गाउँपालिकामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिमालीबाट खैराबाङ मन्दिर दर्शनका लागि यात्रु लिएर जाँदै गरेको जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। जीपमा सवार 17 जना घाइते भएका छन्। घाइतेको सल्यान अस्पतालमा उपचार भइरहेको छ। हर्ष उल्लास र उत्साहको पर्व दशैंलाई विस्तारै आधुनिकीकरण, सहरीकरण र नक्कल गर्ने परम्पराले छोप्दै लगेको छ। मानिसको आर्थिक स्तरमा आएको परिवर्तनले दशैं संस्कृतिलाई नै परिवर्तन गर्दै लगेको छ। चङ्गा उडाउने, लिङ्गे र रोटेपिङ खेल्ने पुराना संस्कृति कमै भेटिन्छन्। नयाँ पिँढी विकसित प्रविधिमा अभ्यस्त हुँदा पहिले र अहिले दशैं मनाउने शैलीमा परिवर्तन आएको हो। घटस्थापनाबाट सबैतिर दशैंको चहल पहलले छपक्कै छोइसकेको छ। तर पछिल्लो समय पहिलेको जस्तो दसैँको महत्त्व, महिमा र दसैँ मनाउने तरिकामा भने बिस्तारै परिवर्तन आउन थालेको छ। हामीले मनाउने पर्वहरू यसको वास्तविक वैदिक मान्यताभन्दा देखासिकीको माध्यमबाट मनाइरहेका छौँ, जसले गर्दाखेरि अहिले यति बेला घर घरमा बाटिरहनु पर्ने हो, कमेराले पोतिरहनु पर्ने हो, पिङहरू अहिले चाहिँ चैवी चैवी भनेर दसैँ चङ्गाहरू आकाशमा उडिरहनु पर्ने हो। तर हामी यता हेरिरहेका छौँ, कतै हामी फेसबुकबाट मात्रै त बधाई दिइरहेका छैनौँ। हामीसँग भएका अन्याय, अधर्म र असत्यलाई भगवान् मातालाई चाहिँ त्यो बलि, हाम्रा खराब आचरणको बलि चढाएर सही कुराको शक्ति आर्जन गर्ने पर्वका रूपमा छ। यो रूपमा नबनाइकन हामी चाहिँ आज होटलहरूमा, फेस्टिभलहरूमा, क्याटरिङहरूमा अनि ठुल्ठुलोमा चाहिँ चियर्स गरेर होइन, यता चाहिँ भेराइटी खानाका भेराइटीहरू थपेर, ड्रिङ्क्सका भेराइटीहरू थपेर दसैँ मनाउँदैछौँ। यो चाहिँ हाम्रो संस्कारभन्दा कतै बाहिरको कुरा हो। अहिले राम्रो छैन, कहिले मान्छन् कहिले मान्दैनन्। हामी मान्नेलाई रहर लाग्छ, बाटोमा कोही हिँड्दैनन्। त्यस्तरी टिका लगाएर हिँड्थ्यौँ, जमार लगाएर हिँड्थ्यौँ, अहिले त्यस्तो मान्छे देखिन्नन्। धेरै फरक भएको छ। दसैँ त अब पुरानो यसो चाहिँ आपसी जमघट हुने यसरी मनाउने हो के अरे। अहिले केही भिन्नता छ, केही त परम्परा पनि त्यति छोडिसकेका त छैन अहिले पनि मान्छेहरूले। पहिला हामीहरूकोमा यसो रोटे पिङ भन्थ्यो नि, चर्कमिङ, त्यो पनि हुन्थ्यो। त्यही हो हामीहरूको चाहिँ त्यो परम्परा के अरे। अहिले त्योभन्दा हरेक अब विकासले पनि धेरै अगाडि बढिसक्यो। म केही विचारहरू पनि परिवर्तन भएको होला नयाँ नयाँ पिँढीमा। हामीमा खासै परम्परा छाडे पनि छैनौँ। अहिलेको अलिकति तडक भडक अलिकति बढी गर्नुपर्ने भए हुनाले अलिकति हाम्रा त माछा मासु खाने चलन पनि त्यो बेला थिएन। अहिले तडक भडक पनि थिएन। बुढाभेट त टाढा एक दिन दुई दिन बाटो चेलीभेटीहरू, ज्वाइँ चेलाहरू, भान्जा भान्जी आयो भन्न चाहिँ निकै चाहिँ मन मर्यादा पनि हुन्थ्यो। भातको पनि मर्यादा थियो। पाहुना आयो भने भात पकाउने, दसैँ आयो भने भात पकाउने चलन थियो।
अहिलेपछि कोदा रोटी मकै आफ्नो हाम्रो भएको जन स्थानीय त खाने यस्तो चलन थियो। पहिला आफ्नो जुन धर्म रीतिरिवाज चालचलन वेशभूषा अनुसार चलिराखेको हुन्थ्यो भने अहिले यो विदेशी नक्कल गर्ने जुन प्रवृत्ति हाबी भएको छ त्यसले हामीहरूको परम्परालाई बिस्तारै सायद यसले कमजोर बनाउँदै गएको छ कि भन्ने लाग्छ। पहिलेको दसैँभन्दा अहिलेको दसैँमा आफन्त मान्यजनबाट टिका लगाउने र त्यसपछि घुम्ने प्रचलन बढेको छ। बढ्दो प्रविधि र विकाससँगै दसैँमा शुभकामना आदान प्रदान गर्ने शैली पनि बदलिएको छ। हातले लेखेर शुभकामना दिएका पुस्ताहरू पनि अहिले नयाँ सूचना र प्रविधिको प्रयोग गर्न थालेका छन्। सूचना प्रविधिको बढ्दो प्रयोगले शुभकामना दिने शैली डिजिटलमय बन्दै गएको छ भने कोरोना महामारीपछि भेटेरै शुभकामना साटासाट गर्ने चलनमा समेत बिस्तारै कमी आउन थालेको छ। तर दसैँको माहौल र चहलपहलले भने घर आँगनमा उमङ्ग ल्याइसकेको छ। क्यामेरामा विकास कत्रीका साथ सुदीप पुरी, ग्यालेक्सी फोरके, सुर्खेत। अब बाँकी नै हुन्छ चाडपर्व मनाउन घर जाने तयारीमा रहेका कर्णाली प्रदेशका पहाडी जिल्लाका नागरिक हवाई टिकट नपाउँदा समस्यामा परेका छन्। सडक यातायातको सहज पहुँच नपुगेको हुम्ला, डोल्पा लगायत उच्च पहाडी क्षेत्रका बासिन्दा टिकटकै लागि दिनहुँ विमानस्थल धाइरहेका छन्। तर हवाई टिकट नपाएका उनीहरू नेपालगञ्ज विमानस्थलमा भौतारिरहेका छन्। सडक मार्ग भएर घरसम्म पुग्ने सवारी साधन छैन। यातायातको एकमात्र विकल्प हवाई सेवा भए पनि टिकट पाउन मुस्किल छ। नेपालगञ्ज विमानस्थलबाट हुम्ला र डोल्पाका लागि उडान भर्ने जहाज एकदमै कम छन्। औषधि उपचार, अध्ययन, रोजगार, व्यापार व्यवसाय गर्न जिल्ला बाहिर गएकाहरू दसैँ मान्न घर फर्किँदैछन्। तर सहज रूपमा टिकट नपाउँदा विमानस्थलमै भौतारिनु परेको छ। बिरामी मान्छेलाई देखाएर पनि यहाँ उड्या छैन, हेर्नुहोस् त टिकटै दिया छैन, आँखै हेर्दैन हामीलाई यहाँ। त्यस्तो हामी चाहिँ पीडितमा छौँ। यो पीडितलाई चाहिँ कसरी हुन्छ भोलिको दिन भित्र हाम्रो यहाँ उडिनु भने यहाँ भेट ठुलो हुनेछ, हेर्नुहोस् त। थोरै सङ्ख्यामा उडान हुने यस क्षेत्रमा पहुँचवाला र विदेशी पर्यटकले भने सहजै टिकट पाउँछन्। अन्य यात्रुको भने टिकटकै लागि धाउँदैमा दिन बित्छ। टिकट नपाएर होटलमा बस्नुपर्ने भएकोले खर्च निकै बढ्छ। पढाइका लागि जिल्ला बाहिर पुगेका हुम्लाका धनभक्त बुढा दसैँमा घर नपुगिने हो कि भन्ने चिन्तामा छन्। विदेशीहरूलाई प्राथमिकता दिइरहेछ, उनीहरू डलर फाल्छन् नि, किनकि हामीहरू दुःखहरू बुझ्दैन होइन। तपाईँहरू यति हामीहरू बाबुमाहरू हामीहरू यति धनी पनि छन् कि जो विदेशीहरू जस्तो डलर फाल उनीहरूलाई, उनीहरूलाई सानो डलर फाले पनि प्राथमिकता हुन्छ उनीहरू, किनभने हाम्रो हुम्लातिर डोल्पातिर यतातिर मुगुतिर जान नजानुको कारण पनि के भनेपछि पूर्वतिर गयो भनेपछि उनीहरूलाई बढी फाइदा हुन्छ, र हाम्रो हुम्लातिर मुगुतिर डोल्पातिर गयो भने कम फाइदा हुन्छ उनीहरूलाई कम, किन भनेपछि उहाँबाट डबल लोड चार्ज आउँछ, यहाँबाट सिङ्गल लोड चार्ज आउँदाखेरि उनीहरूलाई पनि घाटा पर्छ। त्यही कारणले हाम्रो कम प्राथमिकता दिएका हुन्छन् क्या। हुम्ला, डोल्पा, जुम्ला, मुगु, बाजुरा, साफे बगर, बझाङ लगायतका जिल्लामा समिट इयरले उडान भर्दै आएको छ। सामान्य अवस्थामा दैनिक 5 उडान हुँदै आएकोमा दसैँमा यात्रुको चाप बढेपछि समस्या भएको हो। अस्ति हिजो मात्रै हामीले चाहिँ नेपालगञ्जदेखि हुम्ला दुईवटा उडान, अनि एउटा नेपालगञ्ज डोल्पा उडान, एउटा नेपालगञ्ज जुम्ला, र सिमीकोटमा मात्रै हामीले हिजो नेपालगञ्जदेखि हुम्लाको 3 उडान भरेका थियौँ। आज मात्रै बिहान डोल्पा नेपालगञ्जदेखि डोल्पा एउटा, सिमीकोट नेपालगञ्जदेखि हुम्लासम्म सिमीकोटसम्म 2 उडान भरिसकेको अवस्था छ, र अहिले यसपछि नेपालगञ्जदेखि तालचाको तयारी भइसकेको छ, त्यसपछि नेपालगञ्जदेखि बाजुराको उडान भर्ने हाम्रो तालिका छ। नेपालगञ्जलाई आधार बनाएर उडान भर्दै आएको तारा एयरले केही दिन अघिदेखि पोखरालाई आधार बनाएर माउन्टेन फ्लाइट सुरु गरेपछि दुर्गम क्षेत्रका हवाई उडानमा कमी आएको हो। ताराको जहाज चाहिँ रेगुलर रूपमा बसिराख्ने नयाँ बेस गरेर बसिरहेको, हाल उसको चाहिँ बेस चाहिँ पोखरा, हाललाई चाहिँ पोखरा कायम गरेको हुँदाखेरि त्यो जहाज यहाँ नभएको हुँदाखेरि अहिले तत्काल फ्लाइटको चाहिँ समस्या परेको हो, र अहिले यहाँबाट समिट इयरको जहाजले यी स्थानहरूमा चाहिँ फ्लाइट गरिराखेका छन्, र दसैँ तिहारको जस्तो बिचमा चाहिँ यात्रुहरूको चाप बढेको, अरू बेलाभन्दा नर्मल्ली हरेक ठाउँमा बढ्ने भएको हुँदाखेरि यो बेलामा यही बेलामा अर्को जहाजको चाहिँ यहाँ उडान बेस गरेर फ्लाइट नगरेको हुँदाखेरि समस्या पर्ने भएको। निजी विमान कम्पनीले हिमाली तथा उच्च पहाडी जिल्लाको उडानमा कटौती गर्दा समस्या बढेको हो।
दशैंमा चाप अनुरूप हवाई उडान नथपिँदा यात्रुले शास्ति भोग्नु परेको हो। ग्यालेक्सी फोकेका लागि बाँकेबाट जागेश्वर थारूको रिपोर्ट। नारायणगढ बुटोल सडक खण्डमा मर्मतको काम नसकिँदा यात्रु मारमा परेका छन्। पूर्वपश्चिम राजमार्ग अन्तर्गत पर्ने यो खण्डमा दशैंका लागि घर जाने यात्रु कष्टपूर्ण यात्रा गर्न बाध्य भएका हुन्। दशैंमा सवारी साधनको चाप पनि बढी छ। खराब सडकका कारण बुटवल नारायणगढ यात्रा गर्न 6 देखि 7 घण्टा लाग्ने गरेको छ। यस खण्डको वैकल्पिक मार्ग नभएकाले यात्रा झन्झटिलो र दुःखदायी हुने गरेको छ। सडकका विभिन्न ठाउँ यात्रा गर्नै नमिल्ने गरी भत्किएको छ। ठेकेदारको लापरवाहीले सवारी र सर्वसाधारणले यात्रा गर्दा असहजता, प्रदूषण र स्वास्थ्य सम्बन्धी समस्या भोग्नुपर्ने अवस्था आएको हो। तोकिएको म्याद सकिन लाग्दा समेत नारायणगढ बुटवल सडक खण्ड स्तरोन्नतिको काम चरम ढिलाइ भएपछि सडक विभागले ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनलाई ठेक्का तोड्ने चेतावनी दिएको छ। विभागले गत आइतबार सार्वजनिक सूचना जारी गर्दै चिनिया निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनलाई करिब 1 महिनाभित्र काममा सुधार ल्याउन निर्देशनसहित उक्त चेतावनी दिएको हो। निर्माण गरिसक्नुपर्ने समयमा 18% मात्रै काम भएको छ। अब बाँकी न्यूज। विकास र प्रविधिले निकै फड्को मारिसक्दा पनि सिन्धुपाल्चोकको तेम्बाथानवासीले भने विकासको न्यूनतम सुविधा समेत अनुभव गर्न पाएका छैनन्। सुरुका पुस्ताले भोग्दै आएका पीडा नयाँ पुस्तामा समेत दोहोरिए रहेको छ। विकासको न्यूनतम पूर्वाधार सडक, स्वास्थ्य, शिक्षा लगायतबाट बस्ती वञ्चित छ। सिन्धुपाल्चोकको तेम्बाथानमा 167 घरधुरी छन्। यस्तै जुगलको दिपु, साङलुङ र तेगा गाउँमा 32 घरधुरीको बसोबास रहेको छ। यी बस्ती विकासका न्यूनतम पूर्वाधारबाट समेत वञ्चित छन्। यहाँका बासिन्दालाई नजिकको बजार कात्तिकी पुग्न 2 दिन पैदल हिँड्नुपर्छ। गाउँमा सडक पुगेको छैन, दैनिक उपभोग्य सामग्री खरिद गर्न हिँडेरै जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। बाटो राम्रो छैन, यहाँ बिजुली बत्तीको समस्या छ, समाचार सुन्नुलाई केही पनि टिभी चाहियो, टिभीको लागि बिजुली छैन हामीलाई। यो दुर्गम ठाउँ भएर साह्रै दुखितमा छु। यहाँ भए पनि त यहाँ के धेरै समस्या, बाटो र बिजुलीको समस्या छ। यहाँका बासिन्दालाई सहज रूपमा स्वास्थ्य सेवा पाउन सकस छ। बिरामी भए भिरको बाटो बोकेर अस्पताल लैजान निकै कठिन हुन्छ। आर्थिक अवस्था राम्रो हुनेले हेलिकप्टर मार्फत बिरामी अस्पताल लैजान्छन्। आर्थिक अवस्था कमजोर रहेकाले भने भगवानकै भर पर्नुपर्छ। गाउँमा फाटाफुट्ट सोलर बत्ती बाहेक नियमित बिजुली छैन। 200 दुरी आइसक्यो। त्यति जाँदाखेरि पनि अहिलेसम्म सुन्दुपाल्चोक जिल्लाको तपाईँको हेर्ने हो भने यलम्बु स्याहार उता बारी विशेष स्याहारमा हेऱ्यो भने 2-3 घर भएको ठाउँमा रोड पुगिरहेको छ। यहाँ हाम्रो 200 दुरी पुग्दाखेरि नै अहिलेसम्म रोडको व्यवस्था छैन र बत्तीको व्यवस्था छैन। यहाँका बासिन्दाको मुख्य पेसा चौरी पालन हो। आमा बुवा चौरी गोठमा व्यस्त हुँदा बालबालिका नियमित विद्यालय जान पाउँदैनन्। गाउँमा युवा भेट्न मुस्किल छन्। कक्षा 6 माथि विद्यालयमा पढाइ नहुँदा बालबालिका अन्यत्र जान पनि सक्दैनन्। बिचमै पढाइ छोड्नुपर्ने बाध्यता छ। बर्खालाई खोला भर्ने पुलहरू राम्रो छैन। हिँड्ने मान्छेले यो पदयात्री भन्ने पनि अलिकति आफ्नो बाटो छ। हिँड्दाखेरि चाहिँ हाम्रो यो भेगको मान्छेले धेरै समस्या छ तपाईँको बाटोको कुरा पनि। अनि यो स्वास्थ्य चौकीहरू अब यो राम्रो अब छैन। हाम्रोमा विकास त्यति भएको हिसाबले चाहिँ अब अहिले एकदम दुर्गम क्षेत्र नै भन्नुपर्ला यता देशभरिमा चाहिँ। अनि अब के छ भने यो गाउँको मान्छेले चाहिँ दुःख बिमार भयो भने धेरै अप्ठ्यारो छ तपाईँको। चुनावको बेला विकासका ठुला ठुला कुरा गर्ने नेता चुनाव जितेपछि भने गाउँ फर्किँदैनन्। यहीँबाट चुनाव जितेर सभामुखसम्म बनेका अग्निप्रसाद सापकोटाले यस गाउँको विकासमा कुनै भूमिका नखेलेको स्थानीय जनप्रतिनिधिको गुनासो छ। म पनि पहलमा पनि हामीले यो के अरे नेसम खोलाको वारिपट्टिसम्म हामीले टेन्डर गरेर पनि काम सुरु गरेको थियो। त्यसलाई अलिकति हामीले असफल हो कि भन्ने हामीले महसुस गरेछौँ। हामी जननिर्वाचित भइसकेपछि हामीले एउटा कन्सेप्ट चाहिँ के बनाएको छ भने हामी जसरी पनि तेम्बाथानवासीलाई हामीले ढाडेर होइन, हामीले 1 वर्षभित्र चाहिँ हामीले सडक पुऱ्याउँछ भन्ने हामीले चाहिँ उहाँहरूलाई त्यही अनुरोध गरेको छ। विद्युत, सडक, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताबाट वञ्चित बस्ती विकासको पर्खाइमा छ। ग्यालेक्सी फोकेका लागि
टेम्बाथान सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। गर्जाङ नयाँ खिम्ती 132 केभी डबल सर्किट प्रसारण लाइन निर्धारित समयभन्दा 3 वर्ष बढी समय लगाएर पूरा भएको छ। गर्जाङमा निर्माण भएको सबस्टेसन र प्रसारण लाइनको आजदेखि परीक्षण चार्ज सुरु भएको हो। खिम्ती र लिखु नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत प्रवाहका लागि निर्माण भएको प्रसारण लाइन चार्ज गर्दा जोखिम हुने भएकाले टावर र तारमुनि नजान सूचना जारी गरिएको छ। गर्जाङ र न्यू खिम्ती सबस्टेसनका उपकरणको परीक्षण भने एक हप्ता अघि नै सुरु गरिएको थियो। 31 किलोमिटर लामो प्रसारण लाइन रामेछापको गोकुलगङ्गा गाउँपालिकाको गर्जाङबाट सुरु भई दोलखाको तामाकोसी गाउँपालिका हुँदै रामेछापकै मन्थली स्थित साँखे नयाँ खिम्ती सबस्टेसनमा टुङ्गिन्छ। प्रसारण लाइनमा 105 वटा टावर निर्माण गरिएको छ। गर्जाङ सबस्टेसनबाटै स्थानीय रूपमा विद्युत दिइने भएकोले त्यस क्षेत्रको विद्युत आपूर्ति पनि भरपर्दो र गुणस्तरीय हुने विश्वास लिएको छ। प्रसारण लाइनबाट 200 मेगावाट विद्युत प्रवाह हुन सक्छ। मुआवजा विवाद, कोरोना संक्रमण र ठेकेदारको ढिलासुस्तीले आयोजना समय अवधिभन्दा 3 वर्ष ढिला भएको हो। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। धादिङ, काभ्रे र सल्यानमा भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु, 63 जना घाइते। नारायणघाट बुटौबल सडक खण्डको यात्रा कष्टपूर्ण, स्तर उन्नतिमा ढिलासुस्ती मुख्य कारण। 114 किलोमिटर यात्रा गर्न 4 घण्टा। हवाई टिकट नपाएपछि हुम्ला र डोल्पाका यात्रु नेपालगञ्जमा अलपत्र, पहुँचवाला र विदेशी पर्यटकको हातमा भने सहजै टिकट। र सिन्धुपाल्चोकको तेम्बाथानवासी विकासको पूर्वाधारबाटै वञ्चित, दैनिक उपभोग्य सामग्री खरिद गर्न पनि 2 दिन पैदल हिँड्नुपर्ने, स्वास्थ्य सेवा पाउने सकस। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।